नमस्ते कृषि विकास मन्त्रालय कृषि सूचना तथा सञ्चार केन्द्रद्वारा उत्पादित कृषि कार्यक्रम लिएर उपस्थित भएका आजको कार्यक्रममा कृषि छौं आजको कार्यक्रममा हामी सिन्धुपाल्चोक जिल्लाको मेलम्सी नगरपालिका वडा नम्बर बाह्रमा सञ्चालित सेतीदेवी मिश्रित कृषक समूहका अध्यक्ष लेखनाथ खतिवडासँग उहाँकै फार्ममा पुगी गरिएको कृषि सम्वाद प्रस्तुत गर्नेछौं उहाँसँग गरिएको संवाद मैले चाहिँ तपाईँको त्रिसठी चौसठी सालबाट सुरु गरेको पहिला विदेश बस्थेँ इन्डियातिर बसेँ काम नभएर तपाईँको त्रिसठी सालबाट सुरु गरेँ चौसठी सालमा हामी जाइका कृषि विकास कार्यले मको हाम्रो एउटा चाहिँ पार्टनरसिपको एउटा खेती बन्यो एक रोपनी हामीले ट्रायल भनेर गऱ्यौँ लगानी उहाँहरूले गर्नुभयो जग्गा म उपलब्ध गराएँ कृषि विकास कार्यले प्राविधिक उपलब्ध गराउनु भयो हामीले चाहिँ एक रोपनी मकाउली र एक रोपनीमा गोलबेडा सुरुवात चाहिँ त्यहाँबाट अनि त्यसको चाहिँ लेखाजोखा राख्यौँ हामीले हिसाब गऱ्यौँ काउलीमा लगानी प्रतिरोपनी कति हुँदो रहेछ र आमदाम कति हुँदो रहेछ अनि गोली भेडामा प्रतिरोपनी लगानी कति हुँदो रहेछ आमदामी कति हुँदो रहेछ त्यो टक्क छुट्यायौँ हामीले कोदो रोप्ने गरेका थियौँ हामीले त पहिला कोदोमा लगानी चाहिँ हुँदो रहेछ बाह्र सय रुपियाँ लगानी हुँदो रहेछ हजार रुपियाँ नाफा हुँदो रहेछ प्रतिरोपनी काउली रोप्दाखेरि सात हजार रुपियाँ लगानी भयो प्रतिरोपनी चौबिस हजार फाइदा भएको छ त्यो चाहिँ गाउँलेहरू सबैलाई चाहिँ बोलाएर भेला गराएर कोदो रोप्ने कि काउली रोप्ने अनि धान रोप्ने कि गोलमिडा रोप्ने अब गोलमिडामा चाहिँ लगानी यति हुनुपर्छ आमदामी यति हुँदो रहेछ कोदोमा लगानी यति हुनुपर्छ काउलीमा यति हुनुपर्छ भनेर हामीले छर्लङ्ग पारेर छुट्याएपछि अनि त्यो त आकाश र जमिनको कुरा फरक पऱ्यो कता बाह्र सय कता चौबिस हजार प्रति रूप पनि बयालिस हजार उत्पादनमा हाम्रो त्यतिखेर मनिष गोलमिडा हाम्रो गोपाल सरहरू हुनुहुन्थ्यो कता बयालिस हजार कता तपाईँको तिन हजार यहाँनिर बैसठी त्रिसठीदेखि नै यो समूह दर्ता गरेर समूह मार्फत नै खेती गर्नु हजुर पहिला त म दर्ता गरेको थिएन सर समूहको नाम के छ यहाँ सेती देवी मिश्रित कृषक समूह त्यसको अध्यक्ष म अब चाहिँ समूह गर्नुपर्छ भनेर कृषि विकास कार्यबाट चाहिँ हामीलाई तपाईँहरू दर्ता गर्नुहोस् अनि प्रोसेसमा जानुहोस् राम्रो हुन्छ भन्नु हो र हामीले त्यो गरिसकेपछि अनि हेर सुरु गरेको पहिला त्यो कोदोको र यहाँले गोलबुडा खेतीको उदाहरण दिइसक्नु भएको छ होइन लगानी चाहिँ कति गर्नुभयो त यहाँले प्रति चाहिँ कति पैसा खर्च हुन्छ भनेर हामीले हिसाब निकाल्यौँ कि निकाल्दा त्यतिखेर त्यो गोलमा गर्दाखेरि हाम्रो एक रोपनीमा खर्च भएको आठ हजार थियो उत्पादन हो बयालिस हजारको त्यो सबै खर्च कटाएर फुत नापा चाहिँ हाम्रो कति करिब करिब पैँतिस छत्तिस हजार रुपियाँ नाफा निक्लिएको थियो त्यो हिसाबले सबैलाई बुझाएपछि अनि अब मान्छे त छर्लङ्ग भयो नि त कति क्षेत्रफलमा खेती गरिरहेको छ यो समूह मार्फत अहिले समूह मार्फत चाहिँ करिब करिब हाम्रो चार पाँच सेरो बनिन्छ चार पाँच सेरो बनिमा हामीले चाहिँ खेती गरिरहेछौँ अहिले चाहिँ कुन कुन खेती भइरहेको छ त हामी कहाँ अहिले तपाईँको विशेष गरी काउली र गोलभेडा बन्दाकोपी अनि मुला र साग धनियाँ पनि छ यहाँले के यो कृषि सम्बन्धी तालिम लिनुभयो मैले तालिम लिएको थिएँ सर मैले कृषि विकास कार्यालय मार्फत धेरै लिएँ सुरुमा मलाई सिडिसिएफ संस्थाले सहयोग दिएको हो सात दिनको ट्रेनिङ दिएको थियो त्यहाँ एक प्याकेट क्राउन काउली र सुपर क्रिन बन्दा दिएको थियो त्यो ल्याएर रोपेपछि सुरुवात चाहिँ मैले त्यहाँबाट गरेको सर र त्यसपछि चाहिँ मलाई अब विभिन्न ठाउँमा तालिमहरू भइरह बोलाउनु हुन्छ जान्छु तरकारी खेती सम्बन्धी कस्तो समस्या हुन्छ समस्या त हुन्छ नि सर यहाँ पानी लगाउने बित्ति आउँछ कुलो लडिदिन्छ अनि बोकेर लानुपर्ने हुन्छ गाडी हुँदैन अब बिउ किन्ने बेलामा समस्या हामीलाई बिउ चाहिँ एक्ुपेटले हामीलाई चाहिँ राम्रो बिउ उपलब्ध नगराइदिने अनि पिसादीहरूको बारेमा हामीलाई राम्रो नगरिदिने यहाँ नजिकतिर एक्पेट राम्रै छैन हामीले काठमाडौँ जानुपर्ने पाँच खालसम्म जानुपर्ने हामीलाई त्यो समस्या छ रोग किराको समस्या छ सर अब मैले चौसठी सालदेखि गरेको अहिलेसम्म तपाईँको वर्ष वर्षदेखिमा फरक फरक रोगहरू आइरहेछ रा फरक फरक किराहरू आएछ त्यो बेला लाग्ने किरा छैन अहिले नयाँ किराहरू आइदियो नयाँ रोग आइदियो यहाँ जिल्ला कृषि विकास कार्यालय सेवा केन्द्र छ नि त्यहाँ समन्वय गर्नु न यस्तो पऱ्यो भन्ने खालको कुरा समन्वय हामी गर्छौँ उहाँहरूलाई अब उहाँहरूले पनि अब बिउ उहाँले ल्याइदिने कुरा भएन प्राविधिक कुरा दिने कुरा भयो उहाँहरूले त यस्तो यस्तो बिउ रोप्ने यसरी गर्ने यसरी गर्ने भनेर प्राविधिक कुरा दिने भयो हामीले एग्रो भेटमै जानु पऱ्यो बिउ किन्न त एग्रो भेट नजिकतिर राम्रो छैन जस्तो जिल्ला कृषि विकास कार्यालयबाट कुनै आर्थिक सहयोग त्यस्तो भएको छ नि यो फर्ममा भएको छ हामी आइपुग्यो पाठशाला सञ्चालन गर्नुभयो उहाँहरूले हामीले पनि सहयोग गऱ्यौँ अनि तपाईँको कुलोमा साना सेचाइ योजना भनेर कुलोमा एक फेर सहयोग गर्नुभयो उहाँहरूले बा त्यो बेला तपाईँको अस्सी हजार युवा लक्षित कार्यक्रम भनेर त्यो चाहिँ व्यक्तिगत हुँदो रहेछ समूहलाई हुँदो रहेछ त्यो मैले पाएँ विभिन्न किसिममा हामीले चाहिँ पाइरहेछौँ अब अहिले चाहिँ हामीले अब यो तत्कालको कुरा हामीले तरकारी नर्सरी सिन्धुपाल्चोकमा आठवटा स्थापना गर्ने कुरा रहेछ मध्ये एउटा हामीले पायौँ र अहिले त्यही गरिरहेछौँ हामीले कति सहयोग गर्नुभयो उहाँले तिन लाख गर्नुभयो हामीले पचहत्तर हजार हाल्यौँ त्यसको सिस्टमै तेइरहेछ समूहले हालेर समूह मार्फत हामीले नर्सरी सञ्चालन गरिरहेछौँ यहाँहरूले प्राङ्गारिक खेती गर्नुहुन्छ कि हामीले रासायनिकै गरिरहेको छ हामी प्राङ्गारिक तर्फ हामी गएको छैनौँ मैले अब चाहिँ प्राङ्गारिक तर्फ जानुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ तर अहिलेसम्म हामीले प्राङ्गारिक गरेका छैनौँ रासायनिकै गरेर ठुलो क्षेत्रफलमा खेती गर्नुभएको छ अहिले सरकारले पनि प्लग पकेट भनेर त्यसरी छुट्टाएर खेती गर्ने भन्ने कुरा छ यो क्षेत्रमा पनि त्यस्तो पर्दै हुन्थ्यो भन्ने खालको कुरा के केही छ एकदम हामीले ठुलो आशा राखेका छौँ त्यहाँ आउने समस्याहरू कति पर्छ त्यो समाधान गर्न पनि हामी तयार छौँ त्यस्तो पर्दै हुन्थ्यो भन्ने आशा चाहिँ हामीले ठुलो राखेका छौँ अहिले चार पाँच सय रुपियाँमा हामीले गरिरहेछौँ अब चाहिँ त्यसलाई विस्तार गर्दै हजार पन्ध्र सय दुई हजार रुपियाँसम्म लाने हाम्रो योजना हो जस्तो अहिले अब काउली छ मुख्य रूपमा त्यसपछि चाहिँ गोलबेडा छ यसको अलावा अरू के के लगाउनुहुन्छ त अब यसपछि यो काउली झिकेपछि हामी तपाईँको लहरेबालीहरू गर्छौँ काँक्रा करेला फर्सी लौका घेरौला यिनीहरू गर्छौँ हामी यो काउली गोलमिडाहरू अहिले निकालिसकेपछि गोलिमिडा चाहिँ अर्को सिजन पनि हुने कुरा हो यो काउली चाहिँ हुँदैन काउली भन्दा चाहिँ गर्मीमा नहुने चाहिँ भयो यिनीहरू र हामी लहरे बाली बढी जान्छौँ वार्षिक रूपमा यसरी गोलमेडा खेती तरकारी खेती काँक्रो खेती लहरे तरकारी खेतीहरूमा उत्पादन त हुन्छ त्यसको बजार कस्तो छ मेन समस्या हामीलाई बजारको जस्तै अब मैले अब अहिले दस बाह्र रोपनीमा मैले गरिरहेको छु मसँग ठुलो भोलम्बन निक्लिन्छ धेरै आइटम मैले गर्न सक्दिनँ दस बाह्र पनि गर्दा मैले दुई आइटम तिन आइटम मात्रै गर्छु बजारले त धेरै आइटम खोजिदिन्छ त्यो धेरै आइटम निकाल्न सकिँदैन अनि सल्लाह गरेर गर्दा अलिकति कता कुरा पनि नमिल्न सक्छ होइन त्यो मिलाउने कोसिस चाहिँ गरिरहेछौँ अब धेरै मान्छेहरू लागिरहेछ अहिले चाहिँ अब मिलाएर गर्नुपर्छ भन्ने चाहिँ भइसक्यो समूहलाई पनि त्यो कुरा भइसक्यो र गाउँमा पनि त्यो कुरा भइसक्यो अब समस्या चाहिँ के दे भने यहाँबाट तपाईँको अब हामी गाडीमा हालेर चाहिँ मेलमजी जाने मेलमजी गइसकेपछि घाटमा लगेको मुर्दा फेर्दा हुँदैन अनि चाहिँ अब हिजो बिचमा जोखेको काउली छ भने अब आज गएपछि दसमा भनिदिन्छ अर्कोले पनि त्यहीँ लाने अर्कोले पनि ती लाने यहाँबाट काठमाडौँ लाने वातावरण अहिलेसम्म बन्न सकेको छैन त्यो नबन्नुको कारण चाहिँ थोरै उत्पादन भएर हो अलिक ठुलो भोलमा उत्पादन गर्न सकेको भए गाडी यहीँ ल्याउने कलेक्सन सेन्टर यहीँ बनाउने अनि यो चाहिँ काठमाडौँ लाने चाहिँ हुन्थ्यो उत्पादन त बढाउन के गर्नु अब त्यही त त्यो ब्लकको कार्यक्रमहरू होइन पकेटको कार्यक्रमहरू पर्थ्यो भने हामीलाई सबैभन्दा असिलो कुरा ढोकाउँ बोकेर पर्दा पानी हामीसँग पर्याप्त रूपमा छ यातायात छ तर पानीलाई सदुपयोग गर्ने कुरा अब कतै दायाँ बायाँ लाने कुरामा चाहिँ कतै चाहिँ अब कुलो खन्ने कुलो मरबत गर्ने अनि मोटर सिस्टम गर्ने होइन लिफ्ट सिँचाइ गर्ने त्यो कुरा चाहिँ बाँकी हो त्यति अलिअलि चाहिँ मिलाउन सकियो भने हुन्छ mm. त्रिसठी सालदेखि नै यहाँहरूले चाहिँ यसरी व्यवसायिक रूपमा तरकारी खेती गर्नुभएको छ होइन व्यावसायिक रूपमा तरकारी खेती गरिसकेपछि यहाँको जनजीवनमा कस्तो खालको परिवर्तन आयो त तरकारी खेती एकदम परिवर्तन छ सर अहिले पहिला पहिला बैङ्कमा लोन लिन गयो भने उत्पादन केही छैन इन्कम स्रोत देखाउन नसकेर ड लाख रुपियाँ ऋण दिँदैन थियो अहिले mm. बैङ्कहरूले त्यहाँ दस बाह्रवटा म ब्याङ्क चाहिँ सबैले बोलाउँछ सिखरपुरको मान्छे भन्छ हेर्ने दृष्टि कुनै फरक छ त्यहाँ त्यहाँको मान्छेको चाहिँ उत्पादन छ रोजगार छ पैसा भन्यो बेला तिर्छ ब्याध तिर्छ किस्ता तिर्छ भनेपछि बोलाएर यसले लगानी गरे कौर, गर्ने कुरा हो अनि अन्त अन्त गाउँको मान्छेले कसैको बिहे पऱ्यो बटुल पऱ्यो काहीँ केही पऱ्यो mm. असिलो पऱ्यो भनेपछि त्यहाँ गएपछि पैसा पाइन्छ भन्छ मान्छेहरू त्यहाँको मान्छेको कमाइ छ दिनौँ तरकारी लग्या छ बेच्या छ पैसा छ त्यहाँ चाहिँ भन्ने बाहिरको मान्छेहरूलाई छ समूहको अध्यक्ष हुनुहुन्छ सबैको प्रतिनिधित्व गर्नुहुन्छ अन्य यहीँ कृषकहरूको कस्तो छ त समूह त हामी बिस पच्चिसजना छौँ एउटा त्यो मात्रै कुरा भएन हाम्रो त नगरपालिका नम्बर बाह्र यो बाह्रको सबै किसानलाई चाहिँ एकै ढिका बनाएर सबैले मिलेर खेती गरेर चाहिँ बेच्नुपर्छ भन्ने मान्यता हो मेरो hmm. र खाडी मुलुक जाने मान्छेहरूलाई रोक्नुपर्छ भन्ने मान्यता हो मेरो तरकारी खेती गर्नुभन्दा अगाडि यो ठाउँको अवस्था कस्तो थियो त्यो त अब मेरै कुरो गर्नुपर्दा म केही काम नपाएर पढ लेख्न सकिएन काम नपाएर म चाहिँ इन्डियामा गएर तपाईँको यो कारगिल क्षेत्रमा गएर बसेँ तिन चार वर्ष त्यताबाट फर्केर आएपछि मेरो दिमागमा चाहिँ के चढ्यो भने त्यहाँ चाहिँ हाम्रो चाहिँ बल छन्जेल मात्रै हो बल सकेपछि काम गर्न सकिँदैन बाहिरको पैसा भनेको बाढी हो यहाँको पैसा भनेको चाहिँ सानो पाइपमा चाहिँ पानी लिएर आएर ड्रममा हजार लिटरको ड्रममा पानी जम्मा गर्न सकियो भने जस्तै हुन्छ यहाँको पैसा चाहिँ रेगुलर रूपमा भइदियो भने हुन्थ्यो भन्ने खोजी गरेर अनि सुरु गरेको त्यसभन्दा अगाडि चाहिँ म म पनि तपाईँको गोलिमडा र काउली बजारबाट किनेर खाने मान्छे हो थिएन सर म र कृषि विकास कार्यालय कहाँ हो मलाई थाहा थिएन सेवा केन्द्र कहाँ थियो मलाई थाहा थिएन म कृषिका प्राविधिकहरू भन्थेँ त्यो कुरा थाहा थिएन आफूलाई त्यसपछि सम्पर्क हुँदै गयो बढ्दै गयो बढ्दै गयो अहिले चाहिँ तपाईँको धेरै राम्रो सम्पर्क छ उहाँहरूसँग समूहमा कति बिक्री गर्नुहुन्छ अब वार्षिक रूपमा करिब करिब समूहको तपाईँको अब पचास साठी लाख तरकारी एकदम बेचिन्छ सर त्यसबाट कति आमदानी हुन्छ पचास साठी लाख रुपियाँ लिन्छ भने अब लगानी कटाउँदा आठ दस लाख लगानी जाला होइन अरू त फाइदा भइहाल्यो नि तरकारी खेती यसरी कृषिमा लगाएर खुसी हुनुहुन्छ खुसी छौ सर एकदमै यहाँको परिवर्तन कस्तो देखियो मेरो परिवर्तन तपाईँको अहिले म यहाँ लागेर धेरै खुसी भएको छु पहिला अब बच्चाहरूलाई पढाउन मेरो दुईवटा छोरा मैले पढाउन सकेको थिइनँ गाह्रो भएको थियो अहिले खेती गर्न लागेर मैले चाहिँ अब राम्रो ठाउँमा पढाउन सकेँ मेरो अहिले छोरा तपाईँको ब्याङ्कमा म्यानेजर छ अर्को कान्छु छोरा मेरो अमेरिका जाँदैछ अहिले है म एकदम खुसी छु सर यो सबै तरकारी खेतीबाट तरकारी खेतीबाट हो यसैको अध्ययन हो सर तरकारी खेतीमा नलागे भए के गर्नु हुँदैन थियो होला सायद मेरो छोरो अहिले त्यहाँ अमेरिका नै पुग्दैन थियो होला मेरो छोरो ब्याङ्कको म्यानेजर पनि हुँदैन थियो होला त्यसैको प्रभाव हो सर मलाई अब म विदेश हुन्थेँ अनि विदेशमा भएको बेला अब घरमा के हुन्थ्यो होला बच्चाले भने बेला खाना पाउँदैन थियो लता कपडा हुँदैन थियो पढ्न राम्रो पाउँदैन थियो म घरमा बसेर म्यानेज गरिदिनँ रा। उनीहरू राम्रो कलेजमा पढाउनु पाएँ उनीहरू राम्रो शिक्षा भयो उनीहरूको राम्रै छ म खुसी छु कृषि <laughs> पेसा अपनाउने र यसरी व्यवसायिक रूपमा तरकारी खेतीबाट हुने रहेछ भन्ने खालको अहिले जति पनि सुनिरहनुभएका श्रोताहरूलाई के सन्देश दिन चाहन्छु एकदम यो चाहिँ सर सबैभन्दा ठुलो कुरा काम नपाएर जति चाहिँ भङ्तारिएर हिँड्नु भएको छ अहिले धेरै युवाहरू अब मैले त पढ लेख्न सकिनँ अब प्लस टू पास गरेर चाहिँ बाहिर जाने कुरा गर्नुभएको छ कतिले कतिले चाहिँ ब्याजदर गरेर बाहिर जाने कुरा गर्नुभएको छ पढे लेखेको मान्छेले खेती गर्नुपर्ने छ जागिर मात्रै खोज्ने कुरा भएन एकदम गलत कुरा रहेछ यो जागिर भनेर तपाईँको कसैले चाहिँ अब एउटा निजी स्रोतमा चाहिँ एउटा स्कुलमा टिचर चाहियो भने दुनियाँलाई नमस्कार गर्नुपर्ने राजनीतिक दलहरूलाई रा नमस्कार गर्नुपर्ने आठ दस हजार दस बाह्र हजार पैसा दिन्छ त्यसको लागि महिनाभरिको काम गर्नुपर्ने अर्काको अनुहारमा बस्नुपर्ने मैले काम लगाइदिएको भन्ने अनि त्यो किन गर्ने त्यो गर्नु पर्दैन हाम्रो त बारी छ खेत छ केही नभएको भए कसैको जग्गा भाडामा लिएर भने नि गरम खेती गर्नुपर्छ खेतीबाट आर्थिक उन्नति बढ्छ राम्रो पनि हुन्छ यहाँको जीवनमा अलिकति फरक तरिकाले कृषि पेसालाई अपनाउनु भयो र अहिले सफल हुनुभयो जुन खालको यहाँलाई आनन्द छ अब राज्य पक्षबाट के सहयोग भएमा यहाँहरूलाई अझ सहज हुन्छ मुख्य कुरा प्राविधिक कुरा हामीले चाहिँ त्यो आशा सबै उतैबाट दिएर हामीले गर्नुपर्छ भन्ने आशा हामीले राख्नुहुन्न म फरक मान्यताको मान्छे सबै चाहिँ राज्यले गरिदिनुपर्छ अनि राज्यबाट पैसा आउँछ राज्यबाट मात्रै गर्ने भन्ने कुरा होइन हामीले पनि केही लगानी गर्नुपर्छ हामीले लगानी नगरी उहाँले लगानी गर्ने कुरा हुँदैन जस्तै अहिले मैले कुरा गरेँ यहाँ पानी तान्ने मिसिनको कुरा गरिरहेको छ हिसाबसँग अब हामी आधा हाल्छौँ नि उहाँहरूले आदि हालिदिनु भयो भने हामीले लगानी गर्ने सबै राज्यले मात्रै गरिदिने कुरा भएन जस्तो जिल्ला कृषि विकास कार्यालयका प्रमुख हिम्मत कुमार श्रेष्ठ सर पनि हुनुहुन्छ सेवा केन्द्रका प्रमुख हुनुहुन्छ अनि जिल्ला कृषि विकास कार्यालयका कर्मचारीहरू पनि हुनुहुन्छ यहाँकै फार्ममा यहाँले गर्नुभएको थियो र पो आउनु कस्तो लागेको छ म खुसी छु मैले फोन गर्ने बित्ति उहाँहरू उठाउनुहुन्छ मलाई समस्या पर्छ सर भनेपछि उहाँहरूले सहयोग गर्नुहुन्छ आउनुहुन्छ यो रोग लागेछ भन्नुहुन्छ सम्वादको क्रममा हामीसँग हुनुहुन्थ्यो सिन्धुपाल्चोक जिल्लाको मेलाम्ची नगरपालिका वडा नम्बर बाह्रमा सञ्चालित सेतीदेवी मिश्रित कृषक समूहका अध्यक्ष लेखनाथ खति प्राङ्गारिक कृषि मेला प्रदर्शनी प्राङ्गारिक कृषि पद्धतिको अवलम्बन पर्यावरण संरक्षण र स्वस्थ जीवन भन्ने नाराका साथ दशौं राष्ट्रिय प्राङ्गारिक कृषि मेला प्रदर्शनी यही माघ एक्काइस गतेदेखि चौविस गतिसम्म कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा हुन गइरहेको छ मेलामा कृषक समूह सहकारी संस्था तथा सरकारवाला सबैलाई सहभागी भई लाभ उठाउन अनुरोध गरिन्छ विस्तृत जानकारीको लागि जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरमा सम्पर्क राख्न हुन समेत अनुरोध गरिन्छ आयोजक कृषि व्यवसाय प्रवर्धन कार्यक्रम हरिहर भवन क्षेत्रीय कृषि निर्देशनालय सुदूरपश्चिमाञ्चल र जिल्ला कृषि विकास कार्यालय कञ्चनपुर कृषक दाजुभाइ तथा दिदीबहिनी कृषि सूचना तथा संचार केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको पैसा नलाग्ने टोल फ्री नम्बर एक छ छ शून्य शून्य एक नौ पाँच शून्य शून्य शून्यमा फोन गरी आफ्ना जिज्ञासा समाधान गर्न सक्नुहुनेछ प्रत्येक आइतबार बाली धान धानहु मकै तथा अन्य बाली त्यस्तै गरी च्याउ मौरी रेशम तथा अन्य रोग किरा सम्बन्धी प्रत्येक मंगलबार बागवानी फलफूल तथा तरकारी विषादीको प्रयोग तथा रोग किरा व्यवस्थापन सम्बन्धी र प्रत्येक बिहिबार माछा माटो कृषि बजार तथा कृषि प्रसार सम्बन्धी बिहान एघार बजेदेखि दिउँसो चार बजेसम्म पैसा नलाग्ने टोल फ्री नम्बर एक छ छ शून्य शून्य एक नौ पाँच शून्य शून्य शून्यमा फोन गरी आफ्ना जिज्ञासा विज्ञ मार्फत समाधान गर्न सक्नुहुनेछ कृषि <ग्रिशी> सूचना तथा संसार केन्द्र साथै आजको लागि कृषि कार्यक्रम यति नै कार्यक्रमबाट दाजु श्यामकृष्ण रिजाल देवराज गौली र मोहोद चापागाई बिदा हुन्छौ नमस्ते